शर्माले जुन गोरेटो कोरे नेपाली साहित्यको क्षेत्रमा प्रगतिवादी दृष्टिकोण राखेर, मार्क्सवादी दृष्टिकोण राखेर कम्युनिस्ट चिन्तनमा आधारित साहित्यिक कृति रचना गर्ने जुन बाटो उनले तय गरे र त्यही बाटोलाई पछ्याउँदै नेपाली साहित्यको क्षेत्रमा अरू धेरै साहित्यकारहरू देखा परे। तिनै साहित्यकारहरूमध्ये श्यामप्रसाद शर्माबाटै निर्देशित भएर सुरुवातमा साहित्य रचना गरेका र पछिल्लो चरणमा चाहिँ अझ विस्तारित भएर विश्वेश्वर प्रसाद कोइराला, गुरुप्रसाद मैनाली लगायतका विभिन्न साहित्यकारहरूको प्रभाव समेत ग्रहण गरेका अत्यन्त विशिष्ट प्रगतिवादी साहित्यकार, अत्यन्त उत्कृष्ट नेपाली साहित्यकार, बहुप्रतिभा सम्पन्न साहित्यकार रमेश विकल र उनको मधुमालतीको कथा शीर्षक कथाभित्र अब हामी प्रवेश गर्छौं। कथाकार रमेश विकल र उनको मधुमालतीको कथा। मधुमालतीको कथा हामीले समाजमा हाम्रा हजुरआमाहरूबाट, हाम्रा पुराना पुस्ताहरूबाट सुन्दै आएका छौं। सुनकेशरी रानीका कथा, त्यस्तै गरेर अबोला मैयाका कथा, त्यस्तै गरेर चाहिँ राजकुमार दिक्पालका कथा, त्यस्तै गरेर चाहिँ शिशिर बसन्तका कथा, यस्ता धेरै लोककथाहरू हामी समाजमा सुन्दै आएका छौं। त्यस्तै लोककथा पढेर साना बालकमा पर्ने प्रभावलाई विषयवस्तु बनाइएको मधुमालतीको कथा। यो कथा बाल मनोविज्ञानलाई मुख्य विषयवस्तु बनाइएको, प्रगतिवादी चेतना समेत प्रस्तुत गरिएको कथाका रूपमा रहेको छ। यो कथा कथाकार रमेश विकलले विक्रम सम्वत 2016 सालमा प्रकाशित गरेको बिरानो देशमा कथा संग्रहभित्र संग्रहित छ। नेपाली साहित्यको क्षेत्रमा रमेश विकलका रूपमा चिनिएका साहित्यकार, नेपाली साहित्यका बहुप्रतिभा सम्पन्न साहित्यकार रमेश विकल को हुन् त? उनको जीवन कथालाई हामी सुरुवातमा चर्चा गर्छौं र उनले नेपाली लोक साहित्यमा प्रचलित भएका लोक कथाहरूलाई मूल आधार बनाएर ती लोक कथाका कारणले गर्दा बाल मस्तिष्कमा परेको प्रभावलाई मुख्य विषय बनाएर समाजको प्रभाव बालबालिकामा कसरी पर्छ, समाजको दुष्प्रभाव, सामाजिक संरचनाको दुष्प्रभाव कसरी पर्छ भन्ने कुराको चेतना समेत प्रस्तुत गरिएको। साउन्ड आएन? आइरहेछ सर। ए साउन्ड आएन भनेर मलाई कसले पठाएको थियो। त्यसैले त्यही दुष्प्रभावलाई विषयवस्तु बनाएर रचना गरिएको मधुमालतीको कथा। यो मधुमालतीको कथा भन्ने कथा लोककथामा हामीले सुन्दै आएको कथा हो। मधुमालतीको कथा भन्ने चाहिँ लोककथा हो, तर त्यही शीर्षकमा, त्यही कथाको शीर्षकमा मधुमालतीको कथा भनेर उनले कथा रचना गरेका छन्। त्यसैले हामीले मधुमालतीको कथा भन्ने कथा लोककथा होइन भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। अब हामीले लोककथालाई जस्ताको तस्तै उनले टिपेको होइन भन्ने कुरालाई बुझ्नुपर्छ। कहिलेकाहीँ भाइ बहिनीहरूले जाँचमा लेख्दा मधुमालतीको लोककथा भनेर लेखेको हुन्छ, त्यो गलत हुन्छ। किनभने यो लोककथा होइन, लोककथा छ, मधुमालतीको कथा भन्ने लोककथा छ, तर त्यो मधुमालतीको कथा भन्ने लोककथा पढ्दा सुन्दा साना बच्चालाई परेको प्रभावको आधार नै मुख्य कथाको विषयवस्तु बनेको छ र शीर्षक पनि यहाँ कथाकारले त्यही चयन गरेका छन्। मधुमालतीको कथा भनेर नै यो शीर्षक पनि चयन गरेका छन्। किन यो शीर्षक राखे त भन्ने कुराको चर्चा हामी यो कथा पढिसकेपछि, यो कथाको चर्चा गरिसकेपछि गर्छौँ। सुरुवातमै यो भन्दाखेरि हामी बुझ्दैनौँ कथा कस्तो छ भन्ने कुरा नबुझी। त्यसकारण सुरुवातमा हामीले के बुझ्नुपर्छ भन्दा मधुमालतीको कथा भनेर यहाँ जुन कथा हामी अब पढ्न लागिरहेका छौँ यो कथा लोककथा होइन, तर यो कथा लोककथाबाट परिनिर्देशित छ। किनभने लोककथाका रूपमा हामीले समाजमा सुन्दै आएका मधुमालतीको कथालाई नै यसमा मुख्य विषयको केन्द्र बनाइएको छ र त्यसले बाल मस्तिष्कमा पारेको प्रभावलाई नै मुख्य विषय बनाएर त्यही विषयको सेरोफेरोभित्र कथाकारले मधुमालतीको कथा रचना गरेका छन्। त्यसैले कथाको शीर्षकमा उनले मधुमालतीको कथा भनेर नै राखेका छन्। त्यो मधुमालतीको कथामा के कुरा छ त र
मधुमालतीको लोककथामा के कुरा छ त, त्यो दुवै कुरालाई हामीले बुझ्नुपर्ने हुन्छ। भाइ बहिनीहरूले मधुमालतीको कथा सायद होला घरमा परिवारमा चाहिँ हजुरआमाहरूबाट हजुरबाहरूबाट पुराना पुस्ताहरूबाट पक्कै पनि सुन्नुभएको छ, छैन भने पनि त्यसलाई हामी संक्षिप्त रूपमा पुस्तकमा नै त्यसको संक्षिप्त रूपरेखा प्रस्तुत गरिएको छ, संक्षिप्त रूपमा त्यो लोककथालाई दिइएको छ। त्यो लोककथा नबुझिकन, त्यो लोककथा नपढिकन यो कथा हामी बुझ्न सक्दैनौँ। त्यसैले मधुमालतीको कथा बुझ्नका निम्ति पनि त्यो मधुमालतीको लोककथा बुझ्नुपर्छ, त्यो चाहिँ सुनेको हुनुपर्छ अथवा पढेको हुनुपर्छ, थाहा पाएको हुनुपर्छ। त्यसैले त्यो मधुमालतीको कथा कहाँ छ त, त्यो अब हामीले सुनेकै छैन भने, सुनेको छ भने त ठिक छ, त्यसका आधारमा हामी मधुमालतीको कथा सजिलै बुझ्छौँ। अब सुनेको छैन भने कहाँबाट बुझ्ने त? त्यसकारण मैले भाइ बहिनीहरूलाई मधुमालतीको कथा पनि यहाँ सार संक्षेपमा पुस्तकमा नै अङ्कन गरिएको छ, त्यही कुरालाई मैले यहाँ पनि भाइ बहिनीका अगाडि पढ्नका निम्ति राखिदिन्छु र त्यस आधारमा मात्रै यो कथा बुझिन्छ। यो कथा अरू कथा जस्तो सजिलो छैन, त्यसैले भाइ बहिनीहरूले यो कथा पढ्ने बेलामा अनि यो कथा श्रवण गर्ने सुन्ने बेलामा पनि ध्यान दिएर सुन्नुपर्छ। यो कथा अरू कथा जस्तो छैन, यो कथा अलियो छ, अरू जस्तो छैन, किनभने यहाँ दुईटा कथाहरू सँगसँगै जोडेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। मधुमालतीको लोककथा अनि मधुमालतीको कथा। मधुमालतीको कथा भनेको चाहिँ हामीले यहाँ पढ्नुपर्ने कथा, मधुमालतीको लोककथा भनेको चाहिँ लोककथामा हामीले सुन्दै आएको कथा हो। त्यो परम्परागत रूपमा परापूर्वकालदेखि सुनिँदै भनिँदै आएको लोककथा हो, दन्ते कथा हो। त्यही दन्ते कथालाई पनि हामीले ध्यान दिनुपर्छ र मधुमालतीको कथालाई पनि पढ्नुपर्छ। यो कथा पनि छिमेकी जस्तो छोटो कथा होइन, यो पनि लामो कथा छ। त्यसकारण यो कथा बुझ्ने बेला, यो कथा पढ्ने बेला विशेष ध्यानपूर्वक सुनेन पढेन भने आउँदैन। यो जाँचमा पनि आइरहने कथा हो, जाँचमा धेरैपल्ट आइरहेको हुन्छ। त्यसैले गर्दा यो कथा चाहिँ ध्यान दिएर सुन्नुहोला, पढ्नुहोला, ध्यान दिनुहोला। कथाकार रमेश विकल र उनको मधुमालतीको कथा शीर्षकको कथा हामी अब अध्ययनको क्रममा प्रवेश गर्दैछौँ। नेपाली साहित्यको क्षेत्रमा रमेश विकल कस्ता साहित्यकार हुन् त? म भाइ बहिनीहरूलाई रमेश विकलको बारेमा यहाँ चर्चा गर्दछु। रमेश विकल को हुन् र उनले नेपाली साहित्यको क्षेत्रमा के कस्तो योगदान पुर्याएका छन् भन्ने कुरालाई भाइ बहिनीहरूका अगाडि देखिया छ स्क्रिनमा भाइ बहिनी? यस सर। ठिक छ। मधुमालतीको कथाका कथाकार, यसका रचनाकार कथाकार रमेश विकल। रमेश विकल नेपाली साहित्यको क्षेत्रमा विक्रम सम्वत 2005 देखि देखा परेका हुन्। 2005 सालदेखि उनी नेपाली साहित्यको क्षेत्रमा प्रवेश गरेका र त्यसपछि अनवरत रूपमा 2065 सालसम्म नेपाली साहित्यको भण्डार भर्नमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका साहित्यकार हुन्। रमेश विकल को हुन् त? यहाँ जीवनीको संक्षिप्तमा मैले यहाँ उल्लेख गरेको छु। उनको वास्तविक नाम, रमेश विकलको वास्तविक नाम रामेश्वर प्रसाद शर्मा चालिसे हो। रामेश्वर प्रसाद शर्मा चालिसे उनको वास्तविक नाम हो। उनको न्वारनको नाम चाहिँ इन्दुशेखर हो, यहाँ उल्लेख गरिएको छैन। उनको वास्तविक नाम रामेश्वर प्रसाद शर्मा चालिसे, उनको न्वारनको नाम इन्दुशेखर चालिसे हो भने उनलाई समाजमा चिनाउने नाम चाहिँ रामबाबु चालिसे हो। रामबाबु चालिसे हो। उनले इन्दुशेखरका रूपमा, रामबाबुका रूपमा, त्यस्तै रामेश्वर प्रसाद शर्मा चालिसेका रूपमा चाहिँ खास आफूलाई चिनाएनन्। उनले रमेश विकल भनेर आफूलाई साहित्यकारका रूपमा चिनाएको देखिन्छ। उनका बुबा चन्द्रशेखर चालिसे र आमा छायादेवी चालिसे थिए। उनका बुबाको नाम चन्द्रशेखर र आमाको नाम छायादेवी हो। उनका हजुरबुवा धननाथ चालिसेबाट उनले अध्ययनको मौका पाएका थिए, अध्ययनको शिक्षाको वातावरण प्राप्त गरेका थिए। उनको जन्मस्थान काठमाडौँको जोरपाटी भन्दा केही उत्तर, जोरपाटीसँगै जोडिएको गोकर्ण र जोरपाटीको बीचमा पर्ने आरुबारी भन्ने ठाउँमा उनको जन्म भएको हो। विक्रम सम्वत 1985 साल कार्तिक 29 गते
भाइटिकाका दिन, तिहारको भाइटिकाका दिन उनको जन्म भएको हो। उनको जन्म 1985 साल कार्तिक 29 गते, यहाँ गते उल्लेख गरिएको छैन, कार्तिक 29 गते भाइटिकाको दिन, तिहारको भाइटिकाका दिन उनको जन्म काठमाडौँको जोरपाटी आरुबारी गोकर्ण भन्ने ठाउँमा भएको हो। काठमाडौँको आरुबारी गोकर्णमा उनको जन्म भएको हो र अध्ययनको सुरुवात उनले आफ्ना हजुरबुवाबाट गरे। बाल्यकालमा नै, शिशु अवस्थामा नै हामीले अगाडिदेखि नै हेर्दैछौँ हाम्रा चाहिँ राष्ट्रकवि माधव प्रसाद घिमिरे, त्यस्तै गरेर हामीले गुरुप्रसाद मैनाली, त्यस्तै गरेर हामीले श्यामप्रसाद शर्मा, तीनजना साहित्यकारहरूलाई चाहिँ बाल्यकालमा नै मातृवियोगको पीडा भोगेका साहित्यकारको रूपमा चर्चा गरेका थियौँ। सानैमा बच्चा आफू बालक हुँदैखेरि आमाको वियोगको पीडा उनीहरूले झेलेका थिए। यहाँ कथाकार रमेश विकलले पनि बाल्यकालमा आमाको वियोगको पीडा नै भोगेका छन्। उनी 2 वर्षको हुँदा नै उनकी आमाको मृत्यु भएको छ। हामीले यी चारैजना साहित्यकारहरूको चाहिँ जीवनको प्रारम्भ अत्यन्त दुःखद भएको देख्दछौँ र यी चारैजना साहित्यकारहरूले आमा बितेपछि कहिले मामा घर, कहिले बुबाका साथमा लागेर आफ्नो जीवनलाई अगाडि बढाएको र बुबा जहाँ जहाँ गयो त्यहीँ त्यहीँ गएको हामीले पढेका छौँ यो उनीहरूको जीवनको कथा पढ्ने क्रममा। त्यस्तै यहाँ रमेश विकलको कथा पनि एउटै किसिमको देखिन्छ। रमेश विकल समेत 2 वर्षको उमेरमा आमाको मृत्यु भएपछि बुबा जागिरे भएको कारणले गर्दा बुबासँगै उनी, बुबाको जागिर जहाँ जहाँ पुग्छ, बुबाको जागिर जहाँ जहाँ हुन्छ त्यहीँ त्यहीँ उनी हिँडेको देखिन्छ। यसले गर्दा उनी पूर्व मेचेदेखि पश्चिम महाकालीसम्म, दक्षिणमा तराईदेखि उत्तरमा हिमाली भेगसम्मका सबै ठाउँमा घुम्ने, बस्ने र त्यहाँको जनजीवनलाई सानैदेखि नै बुझ्ने, अनुभूति गर्ने मौका उनले सानैदेखि प्राप्त गरेको देखिन्छ। जागिरे बुबासँग कहिले विराटनगर, कहिले दार्चुला, कहिले ताप्लेजुङ, कहिले कञ्चनपुर हुँदै उनले विभिन्न ठाउँको यात्रा गरेको, विभिन्न ठाउँमा भ्रमण गरेको देखिन्छ र त्यहाँको छाप चाहिँ उनलाई परेको देखिन्छ। र यही क्रममा त्यति बेलाको समयअनुसार चाहिँ अध्ययनको क्रममा काठमाडौँमै जन्मिएका कारणले गर्दा उनले अध्ययनको क्रममा पढ्ने राम्रो मौका पाएको देखिन्छ। हजुरबुबाबाट शिक्षा आरम्भ गरेका र बुबाबाट चाहिँ मार्गनिर्देशन प्राप्त गरेका उनले बिए बिएडसम्मको अध्ययन पुरा गरेका छन् काठमाडौँमा। विक्रम सम्वत 2019 सालमा उनले एसएलसी पास गरे। त्यसपछि उनले चाहिँ अध्ययनको क्रमलाई चाहिँ अगाडि बढाउँदै बिए बिएडसम्मको अध्ययन उनले पुरा गरेका देखिन्छन् र सेवाको क्षेत्रमा उनी प्रवेश गरेका देखिन्छन्। र उनले बाल्यकालमा नै, सानैमा नै, त्यति बेला अब विवाह गर्ने परिपाटी थियो हाम्रो समाजमा, बालविवाह प्रथा थियो सुरुवातमा। त्यो बालविवाह प्रथा 2020 सालदेखि मात्रै हटेर गएको हो। विक्रम सम्वत 2020 सालमा मुलुकी ऐन लागू गरियो। त्यसले गर्दा मुलुकी ऐन लागू गरेपछि चाहिँ बाल्यकालमा विवाह गर्न नपाइने भन्ने नियम लागू गरियो। त्यसैले त्योभन्दा अगाडिको समयमा चाहिँ बाल्यकालमा नै बिहे हुन्थ्यो। त्यसैले उनको पनि बिहे 12 वर्षको उमेरमा भएको हो। उनले बिहे गर्दा उनकी श्रीमतीको उमेर 7 वर्षको थियो। त्यसैले बाल्यकालमा नै बिहे गर्ने प्रचलन त्यति बेला थियो। सबै साहित्यकारको हामीले हेरिसकेका छौँ, चर्चा गरिसकेका छौँ। सबैको सानैमा बिहे भएको अवस्था देखिन्छ। 12 वर्षको उमेरमा उनको बिहे भयो। उनले 7 वर्षकी सुशीलासँग विवाह गरेको देखिन्छ। उनकी पत्नीको नाम सुशीला थियो। उनका चाहिँ पारिवारिक जीवनमा 10 जना सन्तानहरू जन्मेका देखिन्छन्। 10 जना सन्तानहरूमध्ये चाहिँ 4 जना चाहिँ बितेको कारणले गर्दा उनका जम्मा 6 जना सन्तानहरू बचेको देखिन्छ। 6 जना सन्तानमा 2 जना छोरा, 4 जना छोरी बाँचेका देखिन्छन्। उनी बहुप्रतिभा सम्पन्न व्यक्तित्व थिए। कथाकार रमेश विकल, रामेश्वर प्रसाद शर्मा चालिसे बहुप्रतिभा सम्पन्न व्यक्तित्वको रूपमा रहेका थिए। बाल्यकालदेखि नै उनी तबला बजाउन, हार्मोनियम बजाउन उनी ज्यादै सिपालु थिए। गीत सङ्गीतमा पनि उनको विशेष चाख थियो। उनी चित्रकलामा पनि अत्यन्त निपुण मानिन्थे। ज्यादै राम्रा राम्रा चित्र बनाउन उनी सिपालु थिए। राम्रो स्वरका धनी थिए उनी, राम्रो सङ्गीत भर्न सक्थे। यद्यपि उनले गीत रेकर्ड गर्ने र गीत गाउने काम चाहिँ खास गरेको देखिँदैन।
उनले सुरुवातमा चाहिँ रेडियो नेपालमा स्वर परीक्षा समेत दिएको देखिन्छ, तर पछिल्ला चरणमा उनले त्यस सम्बन्धी खासै प्रयत्न गरेको देखिँदैन। तर पनि उनको स्वर अत्यन्त मिठो भएका र मिठा मिठा भजनहरू, मिठा मिठा गीतहरू उनले गुनगुनाउने गरेको पाइन्छ। उनले चित्रकलामा पनि आफूलाई अब्बल बनाएको देखिन्छ। उनले सार्वजनिक रूपमा चित्र प्रदर्शनी समेत गरेको देखिन्छ। उनले धेरै चित्र बनाएको देखिन्छ। उनको चित्रकलामा विशेष रुचि भएको कारणले गर्दा उनले चित्रकला समेत अध्ययन गरेको, ललित कला क्याम्पस उनले चित्रकलाको अध्ययन गरेको पनि देखिन्छ। साहित्यमा प्रवेशको वातावरण चाहिँ उनलाई सानैमा श्यामप्रसाद शर्माको सँगले प्रेरणा दिएको देखिन्छ। बाल्यकालमा नै श्यामप्रसाद शर्मासँग उनले सङ्गत गर्ने मौका पाए र श्यामप्रसाद शर्माकै सङ्गतको कारणले गर्दा साहित्यमा प्रवेश गर्ने र श्यामप्रसाद शर्माद्वारा प्रकाशित गरिएको पत्रिकामा नै आफ्नो पहिलो कविता उनले छापेको देखिन्छ। चाहिँ विक्रम सम्वत 2005 सालमा सन्देश नामको श्यामप्रसाद शर्माद्वारा प्रकाशित भएको चाहिँ पत्रिकामा कविता छपाएका थिए। र साप पाएर उनी राक्षसनी भएकी थिइन्। ओडारमा ल्याउने र 1 महिनापछि खाने गरेको कुरा मालतीकै मुखबाट मधुकरले पनि थाहा पाए। मधुकरले मालती नामकी त्यस राक्षसनीले अब 1 महिना पुगेपछि तिमीलाई खान्छन् यहाँ दिदीहरूले, हामी पनि खान्छौँ भनेर चाहिँ भनेको कुरा थाहा पाए। अत्यन्त घनिष्ठ नाता भएपछि अब यस्तो अप्ठ्यारो अवस्थामा फुत्कने उपाय मधुकर र मालती दुवैले खोज्न थाले। कसरी फुत्कने त, त्यो जालबाट कसरी फुत्कने त, त्यो पिंजडाबाट कसरी फुत्कने त, नत्र त मार्छन्, 1 महिनापछि त खान्छन् उनीहरूले। र त्यो फुत्कने उपाय खोज्दै गर्दा त्यहाँ उपाय के भेटियो भन्दा 100 मन फलामको चिउरा खाएर, यो चाहिँ लोककथा हो, यहाँ जे पनि कुराहरू प्रसङ्गमा आउँछन्, फलामको चिउरा 100 मन खाएर 100 मन दुध पिएर अनि तलाउको बीचमा रहेको, पर तलाउमाको बीचमा रहेको स्फटिकको खम्बा एकै पटकमा तोडेर त्यहाँबाट निस्केको, त्यो तोड्दाखेरि वायुपङ्खी घोडा निस्कन्छ र त्यो वायुपङ्खी घोडामा चाहिँ तुरुन्तै चढेर त्यो क्षेत्र भनेको जङ्गलको त्यो राक्षसहरूको क्षेत्र पार गर्न सके, राक्षसको राज्यबाट मुक्त हुने उपाय पनि पत्ता लाग्यो। यी दुवैले यो पत्ता लगाए र यसै अनुसार प्राप्त भएको वायुपङ्खी घोडामा भनेको मधुकरले त्यसै गरी चाहिँ फलाम खाए, अनि त्यसपछि दूध खाए, अनि तलाउको बीचको फटेकको खम्बा फोडे, अनि त्यसपछि त्यहाँबाट वायुपङ्खी घोडा निस्कियो, त्यसैमा चढे उनी। त्यो कथामा त्यो प्रसङ्ग छ। र प्राप्त भएको वायुपङ्खी घोडामा मालतीलाई चढाएर मधुकरले समुद्रको आधा आधी मात्र के पुर्याएका थिए, उडाएर चाहिँ मालतीलाई समेत, मालती राक्षसनीलाई समेत उडाएर चाहिँ लाँदै गर्दा ठिक आधा भागमा पुगेपछि त्यही बेला राक्षसनीहरू आफ्नो मायावी शक्ति प्रयोग गरेर, जाली शक्ति प्रयोग गरेर चाहिँ उड्दै आए उनीहरू। राक्षसनीहरू पछि पछि उडेर आए थाहा पाएर र वायुपङ्खी घोडाको पुच्छरमा झुन्डिए उनीहरू। अब मधुकर र मालतीलाई पुच्छरमा समातेर चाहिँ खानका निम्ति उनीहरू चाहिँ झुन्डिए। राजकुमार मधुकरले पनि साहसका साथ आफ्नो सुदर्शन चक्रद्वारा, आफ्नो हतियारद्वारा, सुदर्शन चक्रद्वारा घोडाको पुच्छर काटिदिए, पुच्छर नै काटिदिए र 6 जना राक्षसनीहरूलाई समुद्रमा खसालिदिए र उनीहरू समुद्रमा खसालिएपछि मारिए। अब उनीहरू मारिए पनि उनीहरू उडेर चाहिँ गए। समुद्र पारी पुगेकै दिन भनेको जब समुद्र कटेकै दिन मालती श्राप मुक्त हुने दिन थियो। उनी त चाहिँ स्वर्गकी अप्सरा थिइन्, श्राप पाएर आएकी थिइन्। अब भोलिपल्टै उनी चाहिँ अप्सरा हुनेवाला थिइन्।
त्यसैले स्वर्ग जानुपर्ने हुन्थ्यो। घटना त धरतीमा भएको थियो। त्यसै दिनको मध्यरातमा श्रापमुक्त मालतीलाई लिन विष्णुका दूतहरू वायुयानमा आए। वायुयान चढेर आए उनीहरू। वायुयान भनेको हवाईजहाज चढेर आए। मालतीले रातभरि नसुत्नु है भनेर चाहिँ मधुकरलाई भनेकी थिइन्। तर भनेको भए तापनि मधुकर मालतीलाई रुँगेर बस्दा बस्दै मध्यरात हुनु अगावै भुसुक्कै निधाए। ननिदाउनु है भनेर भनेकी थिइन्। निधायो भने त मलाई लान्छन् भनेकी थिइन्, तर उनी निधाइहाले। त्यसै बेला विष्णुका दूतहरूले मालतीलाई विमानमा राखेर विष्णुलोकमा पुर्याए। विष्णुलोक अर्थात् स्वर्गमा पुर्याए। यता बिहान उठ्दा मधुकरले मालतीलाई देखेनन्, किनभने मालती त स्वर्ग गइसकेकी थिइन्। त्यसपछि मधुकर जुन, घाम, तारा, हावा, पंक्षी सबैसँग मालतीका बारेमा सोध्दै खोज्दै भौतारिन थाले। सबैका भनाइबाट सबैले के भने भन्दा मालती स्वर्गमा छिन् भन्ने कुरा भने। यो कुरा थाहा पाएपछि अनेक जुक्ति गरेर अनेक बुद्धि लगाएर मधुकर मालतीलाई भेट्न स्वर्ग पुगे। फेरि उनी स्वर्ग पुगे। उनी त्यहाँ पुग्दा मालती नाचेर स्वर्गका देवताहरूलाई मनोरञ्जन गराइरहेकी थिइन्। उनी अप्सरा थिइन्। स्वर्गका देवतालाई नाचेर उनी रमाइलो गरिरहेकी थिइन्। त्यहाँ अचानक राजकुमार मधुकरलाई देख्दा उनको नाचको ताल चुक्न पुगिन्। उनी चुक्न भनेको गल्ती गरिन्, त्रुटि गरिन् कि नाच्दा नाच्दै मधुकरलाई देखेपछि उनी टक्क अडिन्। त्यो देखेर रिसाएका इन्द्रले, देवराज इन्द्रले मालतीलाई 1 वर्षसम्म पृथ्वीमा ढुङ्गो भएर बस्ने श्राप दिए। अब 1 वर्षसम्म त फेरि पृथ्वीमा जा र ढुङ्गो भएर बस भनेर चाहिँ श्राप दिए। श्राप पाउन साथ उनी पृथ्वीमा खसिन् र ढुङ्गोमा परिणत भइन्। मधुकरले पनि मैनाचरीका उनी ढुङ्गो भएपछि मधुकरले पछि उनी ढुङ्गो भएपछि थाहा पाए कि मैनाचरीका बुढाबुढी मैनाचरीले बोलिरहेका थिए। बुढाबुढी र छोराछोरीहरूले कुराकानी गरिरहेका थिए। त्यो कुरा मधुकरले थाहा पाए। उनीहरूले कुराकानी गरिरहेका थिए। के कुरा गरिरहेका थिए भन्दा ढुङ्गो भएकी मालती अब श्राप मुक्त यसरी चाहिँ हुन्छन्। यसो भयो भने मात्रै उनी श्रापबाट मुक्त हुन्छन्। यो ढुङ्गो भनेको त मालती ढुङ्गो हो भनेर चाहिँ उनीहरूले बोलेको उनले सुने। र त्यही उपायद्वारा भनेको उनीहरूले जे बोले, मैनाचरी र उनका सन्तानले जे बोले, त्यही उपायद्वारा मालतीलाई ढुङ्गोबाट मान्छे बनाए उनले। मधुकरले मान्छे बनाए र 1 वर्षसम्म मालतीसँग पृथ्वीमा आनन्दपूर्वक बसे। किनभने 1 वर्षका लागि ढुङ्गो भएस् भनेको थियो इन्द्रले। त्यसकारण 1 वर्षसम्म ढुङ्गोबाट मुक्त गराएर मान्छे बनाए अनि मान्छे भएर 1 वर्षसम्म आनन्दले पृथ्वीमा घुमेर बसे दुवैजना। तर 1 वर्ष भयो। 1 वर्षपछि फेरि उनी त अब श्रापबाट मुक्त भएर फेरि अप्सरा हुन्थिन्। त्यसैले उनी स्वर्ग जानु पर्थ्यो। फेरि उनी स्वर्ग जान लाग्दा मालतीले मधुकरलाई एउटा मुरली दिइन् र मुरली बजाएपछि म आउँछु भनेर चाहिँ तिमी मलाई आवश्यकता पर्यो, मलाई बोलाउन मन लाग्यो भने चाहिँ मुरली बजाउनु, मुरली बजाएपछि म आउँछु है भनेर चाहिँ उनले एउटा मुरली दिइन् मधुकरलाई। मुरली बजाएपछि मालती मधुकर कहाँ आउने गर्थिन्। तर एक दिन त्यो मुरली पनि चोरियो। हुँदा दुवैजनाको भेटघाट हुन छोड्यो र अनेक जुक्ति लगाएर मधुकर फेरि स्वर्ग पुगे। स्वर्ग त उनले फेरि देखेका थिए पहिले। फेरि स्वर्ग पुगे र उनले वासुकी नागको भेष गरे। नागको सर्पको भेष गरे। वासुकी नामको नागको भेष गरे। चाहिँ भगवान विष्णुको प्रिय हो वासुकी नाग। त्यो वासुकी नागको चाहिँ भेष गरे र स्वर्गमा बाजा बजाउन लागे र मालती नागकन्याको रूपमा रूपान्तरण भइन्। आफ्नो चाहिँ मधुकर आएको देखेर उनी पनि नागकन्या बनिन्। भनेको वासुकी नाग बने मधुकर अनि उनकी छोरीको रूपमा मालती देखिन् र नाच्न थालिन्। दुवैले वाद्यवादक र नर्तकीका रूपमा डान्सर केटीका रूपमा, वाद्यवादक भनेको बाजा बजाउने सङ्गीतकारका रूपमा स्वर्गमा देवी देवतालाई आफ्नो कलाले प्रभावित तुल्याए। देवी देवताहरू पनि मक्ख परे। यसबाट खुसी भएका देवताहरूले वरदान माग्न आग्रह गरे। दुवैलाई वरदान माग, ल तिमीहरू साह्रै राम्रो नाच्यौ, साह्रै राम्रो गीत गायौ, तिमीहरूले के आवश्यकता छ ल माग हामीसँग भनेर चाहिँ आग्रह गरे। उनीहरू दुवैले सँगै बस्न पाऊँ भन्ने वरदान मागे। कहिल्यै पनि हामी छुट्नु नपरोस् भनेर वरदान मागे र देवताहरूबाट त्यही वरदान पाएपछि उनीहरू दुवैजना जीवनभर आनन्दपूर्वक सँगै बसे। देवताहरूले तथास्तु भने। त्यसपछि दुवैले सँगै बस्ने वातावरणको सिर्जना भयो र कहिल्यै पनि उनीहरू छुट्टिएनन्। मधुकर र मालती सधैँभरि सँगै रहे। सधैँभरि नछुट्टिकन चाहिँ सँगै रहने वातावरणको यसरी सिर्जना भयो। यसरी हामीले
मधुमालतीको लोककथा पनि हेऱ्यौँ र यो मधुमालतीको लोककथाकै प्रसङ्ग यस मधुमालतीको कथामा बीचबीचमा आउँछ। हामीले पढ्दै जाँदाखेरि चाहिँ यहाँ मधुकरले चाहिँ यसो गरे भन्छन्, यहाँ चाहिँ शङ्करले यसो गर्यो भनेर चाहिँ आउँछ। त्यस्तै गरेर दिदी आमाले यसो गरिन् भनेर चाहिँ आउँछ। त्यस्तै गरेर चाहिँ यहाँ मालतीले यसो गरिन् भनेर चाहिँ आउँछ। यस्ता खालका कुराहरू आउँदा हामीले चाहिँ यो लोककथाको कुरा चाहिँ यहाँ कथामा राखिएको हो भन्ने कुरा बुझ्नुपर्छ। त्यसैले लोककथालाई हामीले यहाँ सरसर्ती सुन्यौँ, पढ्यौँ, हेऱ्यौँ र यो हेरिसकेपछि अब हामी लोककथामा होइन मधुमालतीको कथाभित्र प्रवेश गर्छौँ। अब पछिल्लो दिन आजको लागि चाहिँ भाइ बहिनीहरूलाई यति नै। सबै भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद सर।